नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरूबाट। देशको राजधानीमा कार्यक्रम गर्नु सिक्किम राज्यको निम्ति गौरवको विषय रहेको प्रवक्ता सीपी शर्माको भनाई। तीन वर्षको अवधिमा सरकारले गरेको काम माथि गरियो चर्चा परिचर्चा। सिमानामा तैनात सैनिकको मनोबल बढाउन हैदराबादको फ्ल्याग राइड टोली सिक्किम आइपुग्यो। सिक्किम गरीब आवास योजनाका घरको उद्घाटन पछि लाभार्थीलाई चाबी हस्तान्तरण। हुरहुरे डाँडाबाट अज्ञात शव उद्धार। एसकेएम पार्टीले सुरु गर्यो चुम्बुङबाट वार्ड स्तरीय समिति गठन। मंगन जिल्लाका दुईवटा जीपीओलाई पुरस्कार प्रदान। लिङचुम वरिष्ठ माध्यमिक विद्यालयमा समन्वयक सभा सम्पन्न। राष्ट्रिय जनजाति नृत्य उत्सवमा सिक्किमको तामाङ नृत्य प्रस्तुत। अब समाचार विस्तारमा। गएको राज्य दिवसलाई दिल्लीमा मनाएको कुरा उठाएर आफ्नो राजनैतिक दुनो सोझ्याउने पूर्व मुख्यमन्त्री पवन चामलिङको दुष्प्रयासको एसकेएम पार्टीले खण्डन गरेको छ। पीएस गोलेले श्री सम्पत्ति गौरव सक्यो भन्ने पवन चामलिङको कुरो संकुचित विचार रहेको पार्टीले बताएको छ। यसपालिको राज्य दिवस चार दिवसीय रहेकोले समापन कार्यक्रम राष्ट्रिय स्तरमा मनाइनु कुनै आश्चर्यको कुरो नभएको पार्टीको भनाइ रहेको छ। राज्य दिवसको पहिलो दिनको कार्यक्रममा सबै वर्तमान तथा पूर्व विधायकहरूलाई निमन्त्रणा दिए तापनि प्रायःले आफ्नो उपस्थिति जनाएको अनि पवन चामलिङले भने उपस्थिति नदिएर कुरा काट्नु भनेको उनको कमजोर राजनीति र मानसिकताको प्रमाण बनेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जब सिक्किम नै भारत देशको एउटा राज्य हो भने राज्यले आफ्नो देशको राजधानीमा कुनै कार्यक्रम गर्नु भनेको गर्वको कुरो हो, तर संकुचित राजनीतिमा आफ्नो सफलता देख्ने चामलिङलाई राज्य दिवस दिल्लीमा पालन गरिएको नपस्नु स्वाभाविक रहेको बताइएको छ। 16 मे 2022 दिन राज्यपाल गंगा प्रसादको उपस्थितिमा पहिलो दिनको कार्यक्रम र रहल दुई दिनको कार्यक्रम पनि सिक्किमभित्र नै भएको नदेखेर केवल दिल्लीमा भएको कार्यक्रम मात्र देख्ने अन्धो मानसिकताबाट पवन चामलिङले बाहिर निस्कनुपर्ने पार्टीले सुझाव दिएको छ। जनताले पवन चामलिङको तानाशाही राजतन्त्र शासनलाई सत्ताच्युत गरेर प्रजातन्त्र फर्काइल्याएको कुरो विज्ञप्तिमा थप उल्लेख गरिएको छ। जनताले 25 वर्षसम्म हराएको प्रजातन्त्र पाएर रमाएको देखेर मानसिक सन्तुलन गुमाउन पुगेका पवन चामलिङ आज पीएस गोले नेतृत्वधीन सरकारको 24 घण्टा नाम जप्ने गरेको दावी गरेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सोसियल मिडिया तथा प्रचार प्रसार शाखाको एक बैठक आज डिपिएच स्थित जनता भवनमा सम्पन्न भएको थियो। बैठक बस्नुको प्रमुख उद्देश्य आगामी 27 मईको दिन एसकेएम पार्टीले सरकार गठन गरेको 3 वर्ष पुगेको अवसरमा के कस्ता कार्यक्रम प्रचार शाखाले गर्नुपर्ने भन्नेबारे चर्चा गर्नु रहेको थियो। बैठकलाई पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माले अध्यक्षता गरेका थिए भने पार्टीको प्रचार प्रसार शाखा उपाध्यक्ष प्रभारी वीरेन्द्र तामलिङ, सोसियल मिडिया शाखा प्रभारी नवराज गुरुङ, प्रचार प्रसार शाखा प्रमुख समन्वयक तथा मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत लगायत सबै जिल्लाबाट पार्टीको सोसियल मिडिया कर्मीहरूको उपस्थिति रहेको थियो। पार्टीको प्रचार प्रसार शाखालाई अझ बलियो बनाउँदै सरकारले गरेको उपलब्धिहरूको प्रचार व्यापक रूपमा गर्नुपर्ने प्रमुख समन्वयक विकास बस्नेतले उपस्थित सबैप्रति आग्रह गरे। यसरी नै उपाध्यक्ष प्रभारी वीरेन्द्र तामलिङले सबै निर्वाचन क्षेत्रका सोसियल मिडिया कर्मीहरूले राम्रो काम गरिरहेको बताउँदै अब आउने दिनहरूमा पनि सरकारले गरेका सबै कार्यक्रम जनतामा पुर्याउनु पर्ने बताए। सोसियल मिडिया प्रभारी नवराज गुरुङले सरकारको कुनै पनि कामलाई विपक्षी अथवा पार्टी र सरकारलाई मन नपराउनेहरूले आलोचना गरिरहेका हुन्छन्, तर सोसियल मिडिया कर्मीहरूले सरकारका त्यस्ता विकासीय कार्यहरूलाई सकारात्मक रूपमा जनतालाई बताउनुपर्ने बताए। कुनै पनि तरिकामा आलोचनाको जवाब दिनुपर्ने गुरुङको भनाइ रहेको थियो। पार्टीका प्रवक्ता सीपी शर्माले आगामी 27 मईको कार्यक्रमबारे अवगत गराए। सरकारले आफ्नो तर्फबाट कार्यक्रम गर्छ, तर पार्टीले सबै समष्टिमा कार्यक्रम गर्न सक्ने उनले बताए। पार्टीले विशेष गरेर यसपल्ट एउटा लेख रचनाको संग्रहित पुस्तक प्रकाशित गरेको र त्यही दिन विमोचन गर्ने कार्यक्रम रहेको पनि बताए।
हैदराबाद को फ्ल्याग राइड बाइकर्स ग्रुपले वर्ष 2016 देखि देश को सीमा में तैनात सैनिक को मनोबल बढ़ाने उद्देश्य थैंक यू इंडियंस आर्मी फोर्स अभियान शुरू कर देश को विभिन्न सीमावर्ती क्षेत्र में पुगे सीमा में तैनात सैनिक बललाई धन्यवाद दिने क्रम में हिजो सिक्किम आईपुग उत्तर जिला को लाचेन में एक रात बिताए पछि आज बिहान लाचेन बाट गान्तोक प्रस्थान भएका थिए। आज बिहान जेन रोड स्थित 5 माइल में पुगे त्यहाँ तैनात सैनिक बललाई धन्यवाद दिदै अभिनन्दन जनाइएको बताइएको छ। 11 जनाको ग्रुपलाई नेतृत्व गरेर आएका परम गौडाले पत्रकारहरूसँग कुराकानी गर्दै भोलि नथुला जोलोकमा रहेको सैनिक बलसँग भेट गर्ने जानकारी गराए। त्यसपछि रिनकमा एक दिन बस्ने र बुधबार असम अरुणाचल प्रदेशको निम्ति प्रस्थान हुने अवगत गराएका छन्। यस बाइकर्स ग्रुपले हालसम्म विभिन्न कारणको निम्ति आम मानिसहरूमा जागरूकताको सन्देश दिँदै आएको पनि उनले थप जानकारी गराए। उनको भनाई अनुसार देशलाई सुरक्षा गर्न भारतीय सैनिकहरूले ज्यानको परवाह नगरी सिमानामा रात दिन एक गर्दै खटिरहेका छन् भने उनीहरूलाई थप हौसला प्रदान गर्न सबैको जिम्मेवारी र दायित्व रहेको उनले अवगत गराए। विशेष गरेर सेनाको सर्वोच्च त्याग र बलिदान बारे आम मानिसहरूलाई सन्देश पुर्याउन यस प्रकारको अभियानको थालनी गरेको उनले जानकारी गराए। यस अवसरमा सेनाको तर्फबाट पनि उनीहरूलाई अभिनन्दन जनाइयो। कार्यक्रममा ब्रिगेडियर के पाण्डे लगायत अन्य अधिकारीहरू पनि उपस्थित रहेका थिए। सिक्किम गरीब आवास योजना अन्तर्गत निर्माण गरिएको घरको आज तादोङका विधायक जीटी ढुङ्गेलको बाहुलीबाट विधिवत रूपमा उद्घाटन गरेपछि नवनिर्मित घरको चाबी लाभार्थीलाई सुम्पिएको छ। जानकारी गराइन्छ, सिक्किम गरीब आवास योजना अन्तर्गत पहिलो चरणमा राज्यभरि मोट 3050 वटा घर निर्माण गरेर राज्यका गरीब निमुखाहरूलाई प्रदान गर्ने राज्य सरकारको योजना रहेको छ। राज्यका मुख्यमन्त्री पीएस तामाङको दूरदर्शी सोचकै परिणाम स्वरूप हाल राज्यभरि नै पक्का घरहरू निर्माण गरेर लाभार्थीलाई वितरण गर्ने कार्य जारी रहेको छ। तादोङ समष्टिमा क्षेत्रका विधायक जीटी ढुङ्गेलको परामर्शमा सल्लाहकार मनोज कुमार प्रधान, सीसी रोहित राज, पार्षदगण मिलन गौतम, चेवाङ थेन्डुप लेप्चा लगायत अन्यले क्षेत्रका गरिबहरूको सर्वेक्षण गरेर निमुखाहरूको चिन्हित गर्ने कार्य गरेका थिए। सिक्किम गरिब आवास योजना अन्तर्गत घरसँगै चाहिने सामग्री पनि उपलब्ध गराउँदै आइरहेको छ। सिक्किम विधानसभा भवन नजिक रहेको हुडहुडे डाँडामा एक अज्ञात सपलाई फेला पारेको छ। 21 मईको अपहरण पुलिसले उक्त सपलाई फेला पारेको हो। पुलिसले सपलाई उद्धार गरेर सीआरपीसीको धारा 174 अन्तर्गत मामिला दर्ता गरेर सपलाई सोचेगाङ स्थित न्यू एसटिएनएम अस्पतालको सपगृहमा राखेको छ। यदि कसै परिवारका सदस्यहरू साथै परिचितहरूले उक्त सपलाई चिन्हित गरे सदर पुलिस थानामा आवश्यक पहलको निम्ति सम्पर्क गर्न सदर पुलिसले अनुरोध गरेको छ। राज्यका मुख्यमन्त्री पीएस तामाङको दिशानिर्देशन बमोजिम बुथ लेभल समिति गठन प्रक्रिया आजदेखि चुम्बुङ ग्राम पञ्चायत युनिटबाट सुरु भएको छ। यस अवसरमा टिम्बुरबुङ जिपियु अन्तर्गत 2 वटा वार्डमा समिति गठन गरिएको छ। कार्यक्रममा खेलकुद एवं युवा मामिला विभागका अध्यक्ष एमएन सुब्बा, सीएलसी अध्यक्ष एसआर लिम्बू, महासचिव छोजाङ भुटिया, संयोजक दिवस गोले, सचिव दावा तामाङ लगायत अन्यको पनि उपस्थिति रहेको थियो। मंगन जिल्लाको लुमगौर सान्टोक ग्राम पञ्चायत युनिट र लिङदोङ बर्फोक जिपियुलाई आज राष्ट्रिय स्तर ग्राम पञ्चायत विकास योजना पुरस्कार र नानाजी राष्ट्रिय गौरव ग्राम सभा पुरस्कार 2020-21 प्रदान गरिएको छ। ग्रामीण प्रबन्धन विभागद्वारा मंगनको जिल्ला प्रशासनिक केन्द्रमा आयोजित यस कार्यक्रममा जंगु निर्वाचन क्षेत्रका विधायक एवं विद्युत विभागका सल्लाहकार पिन्छो नामगे लेप्चा उपस्थित रहेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै विधायक लेप्चाले पुरस्कार प्राप्त गर्ने जिपियुलाई बधाई दिँदै यसरी नै निरन्तर काम गर्नुपर्ने आग्रह गरे। भविष्यमा अझ धेरै पुरस्कार प्राप्त गर्नको निम्ति जिपियुले मेहनत गर्नुपर्ने सुझाव पनि दिएका छन्। मंगन जिल्लाका जिल्लापालले केही महिनादेखि फिल्ड भिजिट गरेर जनताको समस्या समाधान गर्ने दिशामा पहल सुरु गरेको पनि उनले अवगत गराए। सोही प्रकारले महिला आयोगकी अध्यक्ष छुम्किपु लेप्चाले उत्तर जिल्लाको यी 2 वटा जिपियुले पुरस्कार प्राप्त गरेकोमा खुसी महसुस गरेको बताइन्। यस पुरस्कार प्राप्त गर्नको निम्ति यी 2 वटा ग्राम पञ्चायत युनिटले धेरै चुनौतीको सामना गर्दै भए पनि धेरै उपलब्धि हासिल गरेको जानकारी गराइन्।
उनले पञ्चायतहरूले समाजलाई माथि उठाउनको निम्ति निर्वाह गर्नुपर्ने भूमिका बारे पनि विस्तृत रूपमा अवगत गराइन्। लिङचुम वरिष्ठ माध्यमिक विद्यालयको प्रेक्षगृहमा मुख्यमन्त्रीका प्रशासनिक सल्लाहकार एवं शिक्षा विभागका सल्लाहकार एमपी सुब्बाको अध्यक्षतामा विभाग र विद्यालयको एक समन्वयक सभा सम्पन्न भएको थियो। सभामा सिडिकोका अध्यक्ष जनक गुरुङ, अध्यक्ष हरिनारायण सुवेदी, ओएसडी एसपी माङ्योङ, अध्यक्ष जेबी तामलिङ, शिक्षा विभाग र विद्यालयका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। यस सभा आयोजना गरिनुको प्रमुख उद्देश्य विद्यालयको विभिन्न पूर्वाधार निर्माण र शैक्षिक प्रणालीमाथि चर्चा परिचर्चा गर्नु रहेको थियो। सभामा विद्यालयका प्राचार्य याङदेन सिक्मोले स्वागत सम्बोधन राख्दै विद्यालयको प्रतिवेदन पेश गरेका थिए। विद्यालय संरक्षण समितिका अध्यक्ष पूर्णवीर लिम्बुले एसएमडीसीको तर्फबाट विभिन्न मागहरू राखेका थिए। आजादीका अमृत महोत्सव कार्यक्रम अन्तर्गत भुवनेश्वरमा आयोजित राष्ट्रिय जनजाति नृत्य उत्सवमा सिक्किमबाट पनि सहभागिता जनाइएको छ। गत 21 मईको दिन आयोजित कार्यक्रममा राज्यको सामाजिक कल्याण विभाग अन्तर्गत सिक्किमेली तामाङ जनजातिको नृत्य टोलीले उक्त कार्यक्रममा नृत्य प्रस्तुत गरेको बताइएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।